ब्राजिल का महान खिलाड़ी पेले को स्वास्थ्य अवस्था अहिले गंभीर रहेको छ। क्यान्सरबाट पीड़ित 82 वर्षीय पेले साओ पाउलो को अल्बर्ट आइन्स्टाइन अस्पताल में उपचाररत रहेका छन्। क्यान्सरसँग हार्दै गएका पेले को पछिल्लो अवस्थाबाट विश्वभर का फुटबल प्रेमी चिंतित बनेका छन्। पछिल्लो पटक सार्वजनिक एक भिडियो में पेले ले अस्पताल को बेडबाट आफन्त साथीभाई र शुभेच्छुकलाई अलविदा भनेका छन्। भिडियो में उनलाई सास फेर्न समेत कष्ट भएको देख्न सकिन्छ। विश्व ने अहिले पेले को स्वास्थ्य लाभ को कामना गरिरहेको छ।